टेराटोजन र ड्रग्स इन प्रेग्नेन्सी एउटै क्लासमा हो अनि ट्रान्सभर्सलाई एउटा क्लासमा हो दुईटै क्लाससँगै दिइदिन्छु है म फर्स्ट हामी डिस्कस गरौँ ड्रग्स इन अब्स्टेटिक्समा डिस्कस गरौँ यो टपिकमा चाहिँ विल कभर द एकदम सबसे इम्पोर्टेन्ट ड्रग्स हामीले जुन अब्स्टेटिकमा युज गर्छौँ तपाईँहरूलाई भोलिपर्सि फाइनल इयरमा पनि इट्स भेरी इम्पोर्टेन्ट है भाइभा अस्कीहरूमा एकदम सोध्ने क्वेसन ड्रग्सहरूको बारेमा यसमा डिस्कस गर्न लाग्छौँ है हामीले विच इज भेरी इम्पोर्टेन्ट ल फर्स्टमा अक्सिटोसिन अब वाट इज अक्सिटोसिन होइन यो बेसिकली पिटोसिन भनेर अभाइलेबल हुन्छ होइन यो चाहिँ इट इज अ हार्मोन बेसिकली अक्सिटोसिन इज अ हार्मोन विच इज सिक्रेटेड फ्रम द पोस्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्ड है अनि सिन्थेटिकली चाहिँ इट इज अभाइलेबल इन अ फर्म अफ अथवा इन अ नेम अफ पिटोसिन है हाउ डज इट वर्क होइन इट स्टिमुलेट द युट्राइन कन्ट्राक्सन बेसिकली है यसले चाहिँ युट्राइन कन्ट्राक्सन्स एग्रिभेट गर्छ त्यही भएर अगमेन्ट गर्छ त्यही भएर हामीले अगमेन्टेसन अफ लेबरमा चाहिँ अक्सिटोसिन युज गर्छौँ होइन अगमेन्टेसन अफ लेबर भनेको लेबर अलरेडी छ तर त्यसलाई बढाउनलाई चाहिँ हामीले के युज गर्छौँ त अक्सिटोसिन युज गर्छौँ है त सो इट एक्ट्स बाई एक्टिभेटिङ जी प्रोटिन कपल रिसेप्टर द्याट ट्रिगर इन इन्क्रिज इन इन्ट्रासेलुलर क्याल्सियम अफ युट्राइन मसल्स So this way it will also increase the prostaglandin production, which will also increase in uterine contraction. Prostaglandin को काम चाहिँ जहिले पनि uterine contraction बढाउने हो, either in a form of other prostaglandin mediated medicine or oxytocin ले पनि prostaglandin नै increase गर्छ हैन. So basically चाहिँ oxytocin ले चाहिँ uterine contraction stimulate गर्ने भयो. अनि इट एक्ट्स 3 to 5 minutes बेसिकली हामीले यसलाई चाहिँ एउटा ड्रिप भनेको आरएलमा हामीले यसलाई इन्फ्युज गरेर दिन्छौँ वी कान्ट गिभ डाइरेक्टली है सो डाइरेक्टली दिँदाखेरि चाहिँ अलिकति पेसेन्टको कन्डिसनहरू सबै बुझेर मात्रै दिनुपर्छ हामीले जहिले पनि इन्फ्युज गरेर बिस्तारै इन्क्रिज एसेलरेटिङ डोजमा दिन्छौँ है सो अनसेट अफ एक्सन इज आइएम गर्दा 3 to 5 minutes आइभी भनेको इन्फ्युजनमा है आइभी भनेको इन्फ्युजनमा 1 minute So duration of action कति टाइमसम्म काम गर्छ 2 to 3 minutes आइभीमा 1 hour है 2 to 3 hours so half life भनेको 1 to 6 minutes so अक्सिटोसिनको फाइदा चाहिँ के छ भने तपाईँले पेसेन्टलाई दियो सपोज हैन प्रेग्नेन्ट पेसेन्टलाई दियो सो कन्ट्राक्सन आउनलाई दियो कन्ट्राक्सन आयो तर कहिले एक्सेस कन्ट्राक्सन आउन सक्छ हैन सो त्यस्तो बेलामा तपाईँ ड्रिप अफ गर्ने बित्तिकै यसको मेडिसिन चाहिँ बडीमा कम भइसक्छ के किनभने यसको हाफ लाइफ इज भेरी लेस सो तपाईँको त्यो जुन हाइपर स्टिमुलेसन भइरहेको त्यो स्टप हुन्छ सो ब्युटी अफ दिस अक्सिटोसिन इज द्याट यु क्यान स्टप एनी टाइम यु वान्ट नट लाइक अदर ड्रग्स विच विल गेट डिजल्भ अलरेडी है त युजेस केमा युज हुने भयो त इट इज एन्टिपार्टममा चाहिँ इन्डक्सन अफ लेबर भनेको चाहिँ इन दोज पेसेन्ट हु हेज नट ह्याड रिसिभड कन्ट्राक्सन अर हु हेज नट ह्याड लेबर स्टार्टेड इभन आफ्टर द पोस्ट डेटेड भनेको डेट नागिसक्यो त्यही पनि लेबर सुरु भएन त पेसेन्टको डेलिभरी त गराउनु पर्यो हामीले अथवा कुनै पनि पेसेन्ट डेटभन्दा अगाडि नै कुनै हाई रिस्क केस छ त्यसलाई हामीले लेबर इन्ड्युस गर्नु पर्यो त्यसलाई बेबी निकाल्नु पर्यो भने चाहिँ हामीले त्यसलाई चाहिँ लेबर स्टार्ट गर्नलाई चाहिँ हामीले दिने हो एउटा एज इन्डक्सन अफ लेबर है सो विथ हु हेभ मेडिकल कन्डिसन लाइक आरएच प्रब्लम भनेको आरएच टाइपिङको प्रब्लम हुन्छ जुन तपाईँहरूले पछि पर्छ म्याटर्नल डायबिटिज प्रिक्ल्याम्सिया म्याटर्नल डायबिटिज प्रिक्ल्याम्सिया अर नियर टर्म हैन अगमेन्टेसन अफ लेबर मैले अघि पनि भनिसकेँ जसलाई चाहिँ अलरेडी लेबर छ युट्राइन कन्ट्राक्सन छ तर एडुक्वेट छैन जसले गर्दा चाहिँ लेबर प्रोग्रेस भइरहेको छैन देयर इज अ सी हेभ अ युट्राइन कन्ट्राक्सन हैन जस्तै तर इट इज नट द्याट एडुक्वेट टु प्रोग्रेस द लेबर देन यु रियली अगमेन्ट विथ अक्सिटोसिन सो पोस्टपार्टममा चाहिँ वेन यु हेभ अलरेडी डेलिभर द बेबी बट देयर इज एक्सेसिभ ब्लिडिङ युट्राइन कन्ट्राक्सन नभएको कारणले गर्दा चाहिँ ब्लिडिङ भइरहेको छ भने चाहिँ हामीले अलरेडी पेसेन्टलाई चाहिँ के दिन्छ युट्राइन कन्ट्राक्सन भयो भने तिम्रो मसल्सहरू भित्रको भेसल्सहरू त्यसले मसल कन्ट्राक्ट हुने बित्तिकै त्यसभित्र गइरहेको भेसललाई त्यसले कन्ट्राक्ट गरेर ब्लिडिङ स्टप गर्ने हो होइन सो युट्राइन कन्ट्राक्सन स्टार्ट गरेर पिपिएच वी क्यान प्रिभेन्ट होइन एउटा त्यो भयो एउटा चाहिँ पिपिएच प्रिभेन्ट गर्नलाई हामीले दिने भयो एउटा चाहिँ युट्राइन कन्ट्राक्सन ड्युरिङ थर्ड स्टेज अफ लेबर भनेको प्लासेन्टा डेलिभरी गर्नुको लागि थर्ड स्टेजमा हामीले के गर्छ प्लासेन्टा डेलिभरी गर्छ सो त्यतिखेर पनि युट्राइन कन्ट्राक्सन गर्यो भने चाहिँ प्लासेन्टा डेलिभरी हुन्छ सो प्लासेन्टा टाइमली डेलिभरी भएर हामीले दिस वे अल्सो वी प्रिभेन्ट पिपिएच ओके सो
एडभर्स रियाक्सन भनेको कार्डियक अरिथमिया भयो. दिस इज भेरी रियर है, तर यु हेभ टु नो. हाइपोटेन्सन, ट्याकिकार्डिया, भेन्ट्रिकुलर प्रिमेचर कन्ट्राक्सन, इन्डोक्राइनमा वाटर इन्टोक्सिकेसन. मैले तपाईँलाई अघि पनि भने हामीले ड्रिपमा जोडेर दिन्छ यसलाई. त्यही भएर कति ड्रिप जान्छ एक्सेलरेटिङ डोजमा दिन्छ, त्यही भएर कतिवटा धेरै ड्रिप जान सक्छ जसले गर्दा वाटर इन्टोक्सिकेसन हुन्छ है. हामीले बेसिकली 5 युनिट इन 1 पिन्ट अफ आरएल दिन्छ, त्यस्तो गरेर हुन्छ. तर एकदम एक्सेस सिन्टो चाहिँ गएपछि बल्ल वाटर इन्टोक्सिकेसन हुन्छ है. यो ल एडभर्स रियाक्सन भनेको चाहिँ नौजिया, भमिटिङ भयो, पेल्भिक हेमाटोमा, हाई डोजले गर्दा चाहिँ मे कज युट्राइन हाइपरटोनिसिटी. हाइपरटोनिसिटी भनेको एक्सेस युट्राइन कन्ट्राक्सन, स्पाजम, टिट्यानिक, रप्चर अफ युट्रस. ओके, धेरै कन्ट्राक्सन आएको कारणले गर्दा चाहिँ त्यस्तो हुनसक्छ भनेर. मिजोप्रोस्टल इज द अनदर ड्रग विच इज भेरी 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 फेमस है. हाम्रो अब्स्टेटिक्समा एकदम युज हुने ड्रग्समा मिजोप्रोस्टल एउटा पर्छ. मिजोप्रोस्टल चाहिँ प्रोस्टाग्ल्यान्डिन भयो. मैले अघि पनि भने प्रोस्टाग्ल्यान्डिनले चाहिँ पनि युट्राइन कन्ट्राक्सन गराउँछ. दिस इज द डाइरेक्ट डेरिभेटिभ्स अफ प्रोस्टाग्ल्यान्डिन. इट क्यान बी युज PGE1 भयो है यो. इट क्यान बी युज ओरली, बक्कली, भजनली, रेक्टली. अनि युजेस के भयो त यसको भने मेडिकल टर्मिनेसन अफ प्रेग्नेन्सी. वेन अ पेसेन्ट इज प्रेग्नेन्ट विथ अ एनामालस बेबी इन 20 weeks, एनामालिस स्क्यानमा बेबी चाहिँ एनामालिस भनेर आयो होइन. सो त वी हेभ टु टर्मिनेट द प्रेग्नेन्सी. सो एट द्याट टाइम विल इन्ड्युस विथ मिजोप्रोस्टल टु ओपन द सर्भिक्स. मिजोप्रोस्टलको काम के छ भने इट विल राइपन द सर्भिक्स. सो अस खुल्ने, असलाई डाइलेट गर्ने हेल्प गर्छ. त्यसरी हामीले प्रेग्नेन्सी टर्मिनेट गर्न सक्छौँ. अर्को इन्कम्प्लिट अबोर्सन होइन. जस्तै इन्कम्प्लिट अबोर्सनमा हाफ अफ द fetus, half of the POC, product of conception, is inside and half of is already expelled. So that way will give 600 mcg misoprostol, जसले चाहिँ जति पनि युट्रसमा बाँकी छ त्यसले एक्सपेल गर्छ. लेबर इन्डक्सनमा चाहिँ इन्ट्राभजनली अल्सो वी क्यान गिभ. लेबर इन्डक्सन मैले अघि पनि भने जसलाई चाहिँ लेबर छैन तर हामीले इन्ड्युस गर्नु पऱ्यो, लेबर स्टार्ट गर्नु पऱ्यो भने चाहिँ हामीले मिजोप्रोस्टल दिन्छ अथवा अक्सिटोसिन दिन्छ. द मोस्ट कमनली युज ड्रग इज मिजोप्रोस्टल फर सर्भाइकल राइपनिङ. सर्भाइकल राइपनिङ भनेको सर्भिक्सलाई चाहिँ इन्ट्रामस्कुलरली अथवा इन्ट्रा सेलुलर वाटर कन्टेन्ट बढाएर त्यसलाई सफ्ट बनाउने हो कि. सो मिजोप्रोस्टलले चाहिँ त्यसरी काम गर्छ. सो इन्ट्राभजनली 25 मिजो is kept, may repeat at the interval or more frequently than every 3 to 6 hours. 50 mcg हाम्रो हस्पिटलमा चाहिँ 50 mcg राख्छ. बेसिकली बुकमा चाहिँ 25 mcg ले पुग्छ भनेछ है त. पोस्टपार्टम हेमरेज प्रिभेन्ट गर्नलाई चाहिँ हामीले 1000 mcg राख्छ मिजो. सो एडभर्स ड्रग्स एन्ड साइड इफेक्ट भनेको डायरिया, अनि हेडेक, कन्स्टिपेसन, डिस्पेप्सिया, नौजिया, भमिटिङ. अर्को भनेको कार्बोप्रोस्ट. दिस इज प्रोस्टाग्ल्यान्डिन F2 अल्फा. अघिको भनेको PGE1 हो है मिजोप्रोस्टल. सो दिस इज अल्सो डाइरेक्ट डेरिभेटिभ अफ प्रोस्टाग्ल्यान्डिन बट इट इज PGF2 अल्फा है, कार्बोप्रोस्ट. इट इज युज इन PPH, पोस्टपार्टम युट्राइन हेमरेज. ट्रिटमेन्ट अफ पोस्टपार्टम हेमरेज ड्यू टु युट्राइन अटोनी. युट्राइन अटोनी भनेको वेन युट्रस फेल्स टु कन्ट्र्याक्ट, that has not responded to method of management. So we'll give deep IM 250 mcg dincha. We can give it maximum 8 doses सम्म दिनु मिल्छ at the interval of 50 to 90 minutes मा. बेसिकली हामीले 15 minutes को interval मा 8 doses पनि दिनु मिल्छ if PPH is not controlled. सो यसको ड्रब्याक भनेको चाहिँ इट हेभ टु बी रेफ्रिजरेटेड. सो गाउँहरूमा वेयर देयर इज नो फ्रिजहरू छैन, जहाँ तपाईँको स्टोरिङ सिस्टम राम्रो छैन, त्यहाँ चाहिँ कार्बोप्रोस्टले काम गरेन. सो गाउँमा चाहिँ तपाईँको जहाँ PPH भइरहेछ त्यस्तोमा ठाउँमा चाहिँ सबसे राम्रो ड्रग्स भनेको के भयो, मिजोप्रोस्टल. त्यसलाई स्टोर गर्नु पर्दैन, त्यसले पनि PPH प्रिभेन्ट गर्छ. 1000 mcg हामीले दियो भने त्यसले पनि PPH प्रिभेन्ट गर्छ. तर जहाँ चाहिँ स्टोरिङ सिस्टम राम्रो छैन त्यहाँ चाहिँ हामीले कार्बोप्रोस्टल युज गर्नु मिलेन. कार्बोप्रोस्टललाई त फ्रिज चाहिन्छ. सो एडभर्स ड्रग रियाक्सन यसले चाहिँ स्मुथ मसललाई कन्ट्र्याक्ट गर्छ, जसको चाहिँ युट्राइन मसल भयो त्यसलाई कन्ट्र्याक्ट गरेकोले ट्रान्जिएन्टली होइन, एन्ड रिभर्सिबल अपन डिस्कन्टिन्युसन अफ थेरापी. सो कार्डियोभास्कुलर सिस्टम जसलाई चाहिँ कार्डियोभास्कुलर ड्रब्याक हुन्छ अथवा ब्रोङ्कियल स्पाजमहरू, ब्रोङ्कियल आस्थमा छ, त्यस्तोहरूलाई चाहिँ हामीले यो ड्रग्स दिनु मिल्दैन. जहिले पनि पेसेन्टलाई सोध्नुपर्छ तपाईँको कुनै हिस्ट्री छ त्यस्तो भनेर, अनि बल्ल दिनुपर्छ है त. चेस्ट पेन, चेस्ट टाइटनेसेस, फ्लसिङ, हाइपरटेन्सन, पाल्पिटेसन, सेप्टिक सक, ट्याकिकार्डिया, भ्यासोप्रेसर, सिन्कोप सबै. अस्थमा, ब्रोङ्कोस्पाजम, कफ, ड्राई कफ, डिस्पनिया, एपिप्टाइसिस, यो सबै चाहिँ यसको रियाक्सन भयो. अनि एन्जाइटी, चिल्स, चोकिङ, डिस्टर्ब स्लिप. सो दिज अल आर यसको साइड इफेक्ट. डायरिया, भमिटिङ, नौजिया,
पेन एट इन्जेक्सन साइट, ब्याक पेन, लेग पेन, माइलेजिया, टर्टिकुलोसिस, विकनेस, यो भयो. सो अब यो अघिसम्मको हामीले ड्रग्स चाहिँ के कमन थियो त, पिपिएचको लागि युज हुने ड्रग्सहरू थियो. एउटा चाहिँ इन्डक्सन अफ लेबरको लागि युज गर्ने थियो, अर्को चाहिँ अगुमेन्टेसन अफ लेबरको लागि, टर्मिनेसन अफ प्रेग्नेन्सीको लागि, अबोर्सनको लागि युज गर्ने ड्रग्सहरू थियो है. अब लेट्स गो टु ल्याबेटोलोल. दिज आर एन्टी हाइपरटेन्सिभ ड्रग्स. ओके, अब labetalol is antihypertensive drug. It is beta blocker as well as alpha blocking activities. It is very emergency drugs हो. हामीले जब क्राइसिस हुन्छ हैन, पेशेन्ट इम्पेन्डेन्ट इक्लाम्जिया, प्रिक्लाम्जिया पेशेन्टलाई चाहिँ हामीले युज गर्छ है. ओरल भनेको 20 मिनट्स टु इट इज फाउन्ड इन बोथ आइभी एन्ड ओरल फर्म हैन. बेसिकली नेपालमा चाहिँ ओरल फर्म इज नट अभाइलेबल, इन्डियामा त छ. हामीको आइभी चाहिँ हुन्छ अनि 20 मिनट्स टु 2 आवर्समा काम गर्छ. विदिन 5 मिनट्स आइभीले चाहिँ काम गर्छ. ड्युरेसन ब्लड प्रेसर रेस्पोन्स 8 to 12 आवर्स, 16 to 18 आवर्समा चाहिँ आइभीले चाहिँ एभरेज मेन्टेन गरिराख्छ. ओरल टु 6 to 8 आवर्स, 5 to 5 हाफ लाइफ है. ल अब त्यसपछि लेट्स गो टु निफेडिपिन. मोस्ट कमन एन्टिहाइपरटेन्सिभ ड्रग अथवा मोस्ट युजफुल इज निफेडिपिन है त. दिस इज क्याल्सियम च्यानल ब्लकर है. इट इनहाबिट क्याल्सियम आयन entering the vascular smooth muscle through a selective voltage sensitive areas and myocardium, and त्यसले गर्दा डिपोलराइजेसन हुन्छ, जसले गर्दा चाहिँ स्मुथ मसल रिल्याक्सेसन हुन्छ है. क्याल्सियम च्यानल ब्लकरले कसरी काम गर्छ भने दिस इज भेरी इम्पोर्टेन्ट. निफेडिपिन भनेको डिपिन भनेको ड्रग्स चाहिँ एकदम इम्पोर्टेन्ट है. अनि सो यसरी यसले स्मुथ मसल रिल्याक्स गरेर चाहिँ यसले चाहिँ बिपी घटाउँछ है. सो अनि पेरिभास्कुलर रेसिस्टेन्स पनि रिड्युस गर्छ है. सो निफेडिपिनको चाहिँ इमिडिएट रिलिज चाहिँ 20 मिनट्समा हुन्छ है, अनि 2 to 5 आवर्समा पनि मेन्टेन भइराख्न सक्छ है. सो हाइपरटेन्सिभ इमर्जेन्सी जब पेसेन्ट आउँछ, कुनै प्रेग्नेन्ट पेसेन्ट जसको बिपी हुन्छ 180 110, त्यस्तोमा त हामीलाई छिट्टो घटाउनु पऱ्यो. त्यतिखेर हामीले डेपिन 10 mg स्टार्ट दिन्छौँ. त्यसपछि मेन्टेन गर्न टिडिएस त्यस्तो पनि दिन्छौँ है. अनि अर्को चाहिँ इट इज युज इन हाइपरटेन्सिभ इमर्जेन्सी एज वेल एज टोकोलाइसिस. टोकोलाइसिस भनेको डेपिनले स्मुथ मसललाई रिल्याक्स गर्ने भएको कारणले गर्दा कहिलेकाहीँ प्रिटर्म डेलिभरी प्रिभेन्ट गर्न पनि विल गिभ, किनभने यसले चाहिँ स्मुथ मसल रिल्याक्स गर्ने भयो. त्यसले युट्रस मसललाई रिल्याक्स गरेर राख्ने भएको कारणले गर्दा चाहिँ कहिलेकाहीँ थ्रेटन प्रिटर्म लेबरमा जान नजाओस् भनेर फिलिपिन. अनि फ्लशिङ, पेरिफेरल एडिमा, पाल्पिटेसन, ट्रान्सिएन्ट हाइपोटेन्सन, कार्डियक फेलियर, डिजिनेस, हेडेक. मोस्ट कमन साइड इफेक्ट भनेको हेडेक र डिजिनेस. डेपिन खाने बित्तिकै यु विल नोटिस द पेसेन्ट विल हेभ हेडेक, हार्टबर्न, नोजिया, ट्रान्सिएन्ट हाइपोटेन्सन, कार्डियक फेलियर, पाल्पिटेसन, पेरिफेरल एडिमा, पाल्पिटेसन, अनि जिन्जिभाइल हाइपरप्लाजिया, एब्डोमिनल क्राम्प्स है त. सो मसल क्राम्प, अप्थन ब्लड भिजन, कफ, नाजल कन्जेसन, विजिङ. नाउ लेट्स गो टु मिथाइल डोपा. मिथाइल डोपा भनेको इट इज अल्फा 2 एनर्जिक एगोनिस्ट. यसले चाहिँ तपाईँको सिम्प्याथेटिकलाई मिमिक गर्छ क्या, सिम्प्याथेटिक आउटफ्लोलाई मिमिक गर्छ, स्टिमुलेसन अफ, जसले गर्दा चाहिँ अल्फा एडर्नर्जिक रिसेप्टरबाट मिथाइल नर्भ एपिनेफ्रिन रिलिज गरेर चाहिँ डिक्रिज सिम्प्याथेटिक आउटफ्लो गरेर चाहिँ हार्ट, किडनी, पेरिफेरल भास्कुलरको चाहिँ रेसिस्टेन्स घटाएर बिपी चाहिँ घटाउँछ है त. सो डोजेज इज बेसिकली 500 mg. हामीले युज गर्ने चाहिँ 500 mg 3 times a day हो. तर 250 देखि स्टार्ट हुन्छ. हामीले हेरेर पेसेन्टको कस्तो छ, 250ले पनि कन्ट्रोल भएन भने 500 हामीले 3 times a day दिन्छ डोज चाहिँ. सो कन्ट्राडिक्सन भनेको हाइपर सेन्सिटिभ टु मिथाइल डोपा, एक्टिभ हेपाटिक डिजिज, हेपाटिक डिसअर्डर, करेन्ट युज अफ एमएमओ इनहाइबिटर्स. सो कार्डियोभास्कुलरमा ब्राडिकार्डिया, कार्डियक फेलियर, मायोकार्डाइटिस, बेल्स पाल्सी, डिप्रेसन, डिजिनेस. सो बेसिकली मिथाइल डोपा चाहिँ हामीले कहिले पनि पोस्टपार्टममा युज गर्दैनौँ, किनभने यसले चाहिँ पोस्टपार्टम ब्लुज, पोस्टपार्टम साइकोसिसमा यसले इन्ड्युस गर्न सक्छ, किनभने डोपामिनलाई यसले इनहाबिट गरेर है. सो डिप्रेसन, अलरेडी नोन केस अफ डिप्रेसन भएको पेसेन्टलाई पनि युज गर्नु भएन, अब साइकेट्रिक डिजिज भएकोलाई युज गर्नु भएन. अनि पोस्टपार्टममा तपाईँहरूलाई सोध्न सक्छ किन पोस्टपार्टममा मिथाइल डोपा दिनु मिल्दैन भन्दा चाहिँ यसले पोस्टपार्टम ब्लुज, पोस्टपार्टम साइकोसिसलाई इन्ड्युस गर्न सक्छ. अनि एमेनोरिया, डिक्रिज लिबिडो, एब्डोमिनल डिस्टेन्सन, कोलाइटिस. सो दिज आर बेसिक अरू फर्म अफ साइड इफेक्ट हो. तर तपाईँहरूलाई यस मिथाइल डोपाको याद गर्नुपर्ने भनेको चाहिँ डिप्रेसन एकदम याद गरेर राख्नुपर्ने भनेको चाहिँ डिप्रेसन याद गर्नु है, पोस्टपार्टममा पनि दिनु मिल्दैन. सो म्याग्नेसियम सल्फेट. म्याग्नेसियम सल्फेट भनेको पनि एकदमै इम्पोर्टेन्ट ड्रग्स है. याद गर्नु, मैले यो
यो जुन ड्रग्स इन प्रेग्नेन्सीमा जति पनि ड्रग्स डिस्कस गरेको छु दिज आर भेरी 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 इम्पोर्टेन्ट ड्रग्स है जुन तपाईँलाई थाहा हुनुपर्छ सो इट इज एन्टी कन्भल्जेन्ट है जुन पनि पेसेन्ट इक्लाम्टिक फिट्स लिएर आउँछ पेसेन्ट इमर्जेन्सीमा द फर्स्ट ड्रग यो अब्स्टेटिक पेसेन्ट है आम नट टकिङ अबाउट अरू पेसेन्ट मेडिसिनमा सर्जरीमा होइन जो त्यसमा चाहिँ हामीले लोराजेपाम डाइजेपाम दिन्छ तर पेसेन्ट हु इज प्रेग्नेन्ट एन्ड ह्याभ फिट्स वी गिभ म्याग्नेसियम सल्फेट स्ट्रेट केही नसोधिकन केही नगरिकन तपाईँले म्याग्नेसियम सल्फेट दियो भने इट इज अ लाइफ सेभिङ ड्रग सो एन्टिकन्भल्जेन्ट डिक्रिज द एसिटाइल कोलिन इन द मोटर न्युरोन एन्ड डिक्रिज द एक्टिभिटिज सो देयर लोडिङ डोज देयर आर 2 रेजिमेन तपाईँहरूको बुकमा 2टा रेजिमेन हुन्छ यो म्याग्नेसियम सल्फेट दिन तपाईँहरूले दत्ता पढ्दाखेरि एउटा चाहिँ पिक्चार रेजिमेन र जुजप्यान भन्ने हुन्छ हामीले बेसिकली हाम्रो हस्पिटलमा चाहिँ हामीले पिक्चार रेजिमेन फलो गर्छ है पिक्चार रेजिमेनमा चाहिँ के हुन्छ भने एउटा भाइलमा 2 ml हुन्छ सो स्टार्ट डोज चाहिँ हामीले कसरी दिन्छ भने एउटा भाइलमा 2 ml हुन्छ स्टार्ट भनेको आउने बित्तिकै डिस्पाइट अफ एनिथिङ यु गिभ होइन सो 2 ml मा चाहिँ हामीले एउटा 4वटा भाइल दिन्छौँ 4वटा भाइलले यो 8 ml भयो 8 ml तपाईँले भरिसकेपछि त्यसमा 2 ml चाहिँ तपाईँले वाटर फर इन्जेक्सन दिने हो होइन प्लस 12 ml अफ एनएसमा तपाईँले 12 ml अफ एनएस लिएर अथवा यसमा 12 ml अफ एनएस लिएर 20 ml बनाउने 8 ml लियो होइन तपाईँले त्यसमा चाहिँ 12 ml अफ एनएस लिने अनि त्यसपछि चाहिँ तपाईँले अथवा वाटर फर इन्जेक्सन लिएर तपाईँले 20 ml दिएर आइभी दिने एउटा होइन अनि अर्को चाहिँ तपाईँले 5 ml बनाएर 5 ml मा 4 ml यो 2टा भाइ लिने अनि 4 ml बनाएर 1 ml गरेर त्यो आइएम स्टार्ट अन अल्टरनेट बटक्समा दिने है त्यो लोडिङ डोज मैले भने इन्जेक्सन 20% म्याग्नेसियम सल्फेट बनाउँछ जुन चाहिँ हुन्छ 4 ग्राम इन्ट्राभेनस आइभी प्लस 5 ग्राम म्याग्नेसियम सल्फेट इन इच बटक पहिला चाहिँ तपाईँले 20 ml आइभी दिने स्लोली त्यसपछि चाहिँ 5 ml तपाईँले अनि त्यसपछि चाहिँ मेन्टेनेन्स डोज चाहिँ तपाईँले अल्टरनेट बटक्स गरेर 24 आवर्ससम्म दिनुपर्छ 24 आवर्स कहिलेको 24 आवर्स भन्दा चाहिँ आइदर डेलिभरीको 24 आवर्स अथवा फिट्स आएको 24 सपोज तपाईँले सिएस गर्यो अथवा नर्मल डेलिभरी गरेको नर्मल डेलिभरी गरेपछि फिट्स आयो सपोज फिट्स आयो भने फिट्स आएको कहिले थियो त्यतिखेर जेलसम्मको 24 आवर्स अथवा पहिला फिट्स आयो त्यसपछि डेलिभरी भयो भनेपछि डेलिभरी भएको 24 आवर्ससम्म तपाईँले दिनु पर्यो क्ल्याम्सियामा दिने एकदमै ड्रग्स इम्पोर्टेन्ट अनि यसको एन्टिडोट भनेको तपाईँको क्याल्सियम ग्लुकोनेट है तपाईँले म्याग्नेसियम सल्फेट दिँदाखेरि तपाईँले सिस्टरहरूले दिँदैन डक्टरले दिन्छ किनभने हामीले के मोनिटरिङ गर्नुपर्छ रेस्पिरेटरी रेट यो म्याग्नेसियमले मसललाई तपाईँको केस ब्लक गरिदिन्छ त्यही भएर मसल कहिलेकाहीँ रिल्याक्स भएर अथवा अरेस्टमा जान सक्छ जस्तै रेस्पिरेटरी रेट हेर्नु पऱ्यो युरिन आउटपुट हेर्नु पऱ्यो प्याटुलर रिफ्लेक्स भन्ने युरिन आउटपुट चाहिँ किन हेर्ने रेनल फेलियरमा जाने त है पेसेन्ट फेरि तपाईँ युरिन आउटपुट हेर्ने रेनल फेलियरमा जाने होइन युरिन आउटपुट किन हेर्ने भने म्याग्नेसियम टक्सिसिटी हुन्छ कि हुँदैन तपाईँको म्याग्नेसियम एक्सक्रिसन त तपाईँको किडनीबाट हुन्छ होइन सो आउटपुट राम्रो भए पो तपाईँले म्याग्नेसियम मेन्टेनेन्स डोज दिइरहनु सक्नु पर्यो दियो त तपाईँको आउटपुटै छैन भने त म्याग्नेसियम त तपाईँको बडीमा भक्को भएपछि पेसेन्टलाई म्याग्नेसियम टक्सिसिटी भएर कार्डियक अरेस्ट र होइन रेस्पिरेटरी रेट फेलियरमा अथवा प्याटुलर रिफ्लेक्स यो टपिकमा के क्वेशन छ नम्बरको क्लास स्टार्ट गर्छु छैन म्याम ल यो भयो त्यसपछि अर्को है अब लेट्स स्टार्ट टेराटोजेन है त नाउ टेराटोजेन ल व्हाट इज टेराटोजेन अब टेराटोजेन भनेको चाहिँ कुन ड्रग चाहिँ प्रेग्नेन्सीमा युज गर्न मिल्दैन भनेर आइम डिस्कसिङ है त सो teratose means monster in Greek word होइन so it is defined as any agent what is definition teratose भनेर चाहिँ याद गर्नुपर्छ it is any agent that act during embryonic भनेको इम्ब्रोयो भनेको चाहिँ तपाईँको 8 weeks भन्दा अगाडि है तपाईँको इम्प्लान्टेसन भएपछिको 7-8 weeks सम्मको लागि तपाईँलाई इम्ब्रोयो भन्छ आफ्टर 8 weeks लाई चाहिँ हामीले फिटस भन्छ ओके सो इम्ब्रोनिक भनेको 8 weeks सम्म तपाईँको सबै डेभलप अर्गानोजेनेसिस भाइटल पिरियड जहाँ अर्गानोजेनेसिस भएको हुन्छ त्यो टाइमलाई इम्ब्रोनिक पिरियड भन्छ सो
any agent that act during embryonic and fetal development to produce a permanent कहिले कहिले एक्ट गरेको हुनु पर्यो त एम्ब्रोनिक र फेटल डेभलपमेन्ट भएको टाइममा एक्ट गरेर पर्मनेन्ट अल्टरेसन इन अ फर्म अर फङ्सन भयो भने चाहिँ हामीले त्यसलाई टेराटोजन भन्छ होइन सो त्यो ड्रग्स जसले चाहिँ इम्ब्रोनिक र फेटल पिरियडमा एक्ट गरेर कुनै पनि पर्मनेन्ट अल्टरेसन प्रड्युस गर्छ फर्म र फङ्सनमा भने चाहिँ त्यसलाई टेराटोजन भन्छ त्यो ड्रग्सलाई है त and hence teratogen can be chemical substance like drugs or physical or environmental factor like heat, radiation, maternal metabolites such as phenylketonuria, diabetic, genetic abnormality. So teratogen भनेको any form मा हुन सक्छ either it can be chemical agent like drugs हैन अब तपाईको radiation पनि हुन सक्यो अब आफै पेशेन्टको इनबोर्न अब डिजिजहरु जेनेटिक डिजिजहरु भए पनि तपाईको टेराटोजेनेसिस हुन सक्छ so how does it act अनि कसरी चाहिँ टेराटोजेनिस हुन्छ त डिफेक्ट हैज बीन तपाईले यो टेराटोजेनिसिटी भएको हो भनेर भन्नलाई चाहिँ एउटा चाहिँ द डिफेक्ट हैज बीन कम्प्लिटली पहिला भएर यसलाई क्यारेक्टराइज्ड गरेको हुनु पर्यो जस्तै जेनेटिसिस्ट र डिस्मोर्फोलोजिस्टले अनि त्यसपछि and the agent must cross the placenta हैन यसले चाहिँ प्लासेन्टालाई क्रस गरेको हुनु पर्यो है अनि कुनै पनि ड्रग्स जसले चाहिँ अब यस्तो के रे डिफेक्ट निकालेको छ भने चाहिँ त्यो ड्रग्स चाहिँ अभियसली प्लासेन्टा क्रस गर्ने ड्रग्स हुनु पर्यो सो एक्सपोजर चाहिँ एकदम क्रिटिकल टाइममा भएको हुनु पर्यो जस्तै इम्ब्रोनिक र फिटल पिरियडमा भएको हुनु पर्यो suspected teratogen causes typically so your FDA categories for drugs and medication is very important तपाईलाई थाहा हुनुपर्छ भोलिपछि चाहिँ कुन चाहिँ drugs is not safe in pregnancy भनेर so FDA भने food drugs and drugs association ले चाहिँ त्यस्तो drugs लाई categorize गरेको छ जस्तै category 1 category 2 category 3 त्यस्तोले चाहिँ A B C D भनेको छ A भनेको चाहिँ safe to use in pregnancy B भनेको चाहिँ it is tested in both animal and human हैन and अहिले सम्म कुनै पनि त्यस्तो adverse effect चाहिँ देखेको छैन हैन अनि you can use but the risk is unknown भनेर जस्तै हुन्छ के so let's start with this है त this is very important तपाईहरुको एक्जाममा आउँछ है यो क्याटेगोरी ए भनेको चाहिँ इट इज स्टडिज इन प्रेग्नेन्ट वुमनमा डाइरेक्टली भएको छ अनि देयर इज नो इन्क्रिज रिस्क फर फिटस है इन अल द ट्राइमेस्टर सो यु क्यान युज एकदम इरेस्पेक्टिभ अफ एभ्रिथिङ यु क्यान युज दिस ड्रग सो के पर्छ त्यसमा त एउटा त आइरन भयो क्याल्सियम भयो प्रिनेटल भाइटामिन्स भयो लिभोथाइरोक्सिन र पोटासियम सप्लिमेन्ट ओके अब क्याटेगोरी बीमा चाहिँ के हुन्छ भने एनिमलमा चाहिँ स्टडिज भएको छ हैन कुनै पनि हार्म टु फिटस देखाएको छैन हैन अथवा एनिमल स्टडिज हैज सोन एडभर्स इफेक्ट बट एडिक्वेट एन्ड वेल कन्ट्रोल स्टडी इन प्रेग्नेन्ट वुमन हैव फेल टु डेमोन्स्ट्रेट रिस्क हैन त्यस्तो छ के सो रिस्क चाहिँ त्यस्तो एनिमल स्टडिजमा के पनि देखाएको छैन तर देखाएको छ तर प्रेग्नेन्ट वुमनहरुमा चाहिँ देखाएको छैन रिस्क चाहिँ छैन भनेर देखेको छ त्यही भएर क्याटेगोरी बी मा चाहिँ ड्रग्स एन्टिबायोटिक लाइक पेनिसिलिन जुन पनि एन्टिबायोटिक यु गोना युज that falls in category B if it is safe in pregnancy like penicillin most cephalosporin first second third fourth all generation cephalosporin है अनि macrolide मा के पर्छ azithromycin roxithromycin penicillin मा के पर्छ तपाईको भन्नु त penicillin मा तपाईको cephalosporin मा cefixime cefotaxime अनि cefodoxime त्यस्तो सबै you can give एनिमल क्याटेगोरी सी मा चाहिँ अब के पर्यो त हैन क्याटेगोरी सी मा चाहिँ एनिमल स्टडिज हैव सोन मेडिकेसन इज टेराटोजेनिक हैन एनिमल स्टडीमा चाहिँ टेराटोजेनिक छ भनेर देखाएको छ तर वेल देयर इज नो प्रेग्नेन्ट वुमनहरुमा चाहिँ के पनि कन्ट्रोल स्टडिजहरु गरेको छैन एनिमल स्टडिज मात्र छ प्रेग्नेन्ट वुमनमा चाहिँ स्टडिज भएको छैन सो यो चाहिँ लाइफ थ्रेटनिङ ड्रग्सहरु छ जस्तै पेशेन्टको लाइफ थ्रेटनिङ कन्डिसन छ रिस्क र बेनिफिट आउटवेट गरेर दिने के अब चलाएन भने पनि पेशेन्टको लाइफ इज इन रिस्क सो त्यस्तोमा चाहिँ अब तपाईले रिस्क बेनिफिट धेरै छ रिस्क भन्दा पनि भने चाहिँ तपाईले त्यतिखेर युज गर्न मिल्छ जस्तै एचआईभी को पेशेन्ट छ तर शी इज प्रेग्नेन्ट जिरोभिडिन चलाउनै पर्यो कुनै हार्ट डिजिज छ क्याल्सियम च्यानल बी ब्लकर चलाउनै पर्यो हैन एल्बुटेरल त्यस्तोहरु चलाउनु पर्यो है त Category D चाहिँ एकदमै fetus harm छ it will surely cause the teratogenic to the pregnant woman when it is given हैन so if this drug is used in pregnancy the woman pregnant while taking this medicine should
काउन्सिल फर पोटेन्सियल हजार्ड टु द पेसेन्ट है तपाईँको बच्चालाई चाहिँ यस्तो हुनसक्छ हुन्छ नै भनेर भन्ने पनि हुन्छ इफ क्याटेगोरी डीको कुनै ड्रग्स युज गरेछ यो चाहिँ कार्बामेजिपिन लिथियम कर्टिकोस्टेरोइड कुनै पनि एन्टिसिजर ड्रग्स हुन्छ नि सबै यसमा पर्छ यसमा स्टेरोइड अनि दिस मेडिकेसन इज कन्ट्राइन्डिकेटेड क्याटेगोरी एक्स भनेको चाहिँ कन्ट्राइन्डिकेटेडै भयो होइन अनि हु आर मे बिकम प्रेग्नेन्ट कोलाई कन्ट्राइन्डिकेटेड ड्रगलाई रुबेला भ्याक्सिन लाइभ भ्याक्सिन चाहिँ सबै कन्ट्राइन्डिकेटेड भयो बुझ्यो नि अब कसरी चाहिँ टेराटोजेनिसिटी हुन्छ त कसरी चाहिँ टेराटोजेनले चाहिँ कसरी एक्ट गर्छ नि एउटा चाहिँ फलिक एसिड डिफिसियन्सी गराउँछ जसले गर्दा फिटल न्युरल ट्युब डिफेक्टहरू कार्डियक डिफेक्ट ओरल क्लेफ्टहरू रिलिज हुन्छ अनि फोलेट आर एसेन्सियल फर मेथी आयन वाइ फलिक एसिड डिफिसियन्सी मेथी आयन प्रडक्सन हुन्छ विच इज रिक्वायर्ड फर जिन मिथाइलेसन लिपिड र माइलिन इसेन्सियल फर आरएनए एन्ड डिएनए सिन्थेसिसको लागि चाहिँ फोलेट इज भेरी इम्पोर्टेन्ट है किन फलिक एसिड डिफिसियन्सी भएर किन चाहिँ न्युरल ट्युब डिफेक्ट हुन्छ भने चाहिँ बिकज इट इज भेरी इम्पोर्टेन्ट फर के अरे फर्मेसन अफ आरए एन्ड डिएनए अनि एन्टी कन्भर्जन ड्रग्स लाइक फेनिटोइन कार्बामेजिपिन सबैले यसरी काम गर्छ कि यसरी टेराटोजेनिसिटी प्रड्युस गर्छ कि जिनोम सम जेनेटिक कम्पोजिसन हेज लाइकली टु सब्स्टिट्युट कुनै पनि जेनेटिक डिजिज छ भने त्यो त्यसले पनि टेराटोजेनिक प्रड्युस गर्छ अनि फिटस कुनै पनि हाइडेन्टोइनहरू त्यस्तोमा एक्सपोजर भएको छ भने मेटाबोलाइटहरू रिलिज गरेर चाहिँ टेराटोजेनिसिटी रिलिज गर्छ फ्री ऱ्याडिकल्सहरू रिलिज भएर पनि कार्सिनोजेनिक भएर अथवा टक्सिक टु द फ्री ऱ्याडिकल्सले पनि टक्सिसिटी टु द फिटस रिलिज गर्छ अब प्याटर्नल एक्सपोजर प्याटर्न जस्तै फादर पनि कुनै पनि ड्रग्समा एक्सपोज छ त्यस्तो भने पनि कहिलेकाहीँ चाहिँ हाई रिस्क इन्क्रिज द रिस्क अफ एडभर्स आउटकम हुनसक्ने चान्सेस देखाइरहेको छ एब्नोर्मालिटी इन स्पर्म क्रोमोजोमल एब्नोर्मालिटी इन स्पर्मले पनि फिटल एल्कोहल सिन्ड्रोम चाहिँ अब खासै चाहिँदैन त्यो पनि खतरा हेर्नु अब वेन पेसेन्ट इज एल्कोहलिक इथाइन एल्कोहलिक इज जेनेटिक नन जेनेटिक कज अफ मेन्टल रिटार्डेसन अफ अनप्रिभेन्टेबल बर्थ डिफेक्ट है यो चाहिँ युनाइटेड स्टेट्समा हो अनि डायग्नोस्टिक क्राइटेरिया चाहिँ कस्तो चाहिँ हुन्छ त वेन फिटस चाहिँ पेसेन्ट एल्कोहलिक भन्दा बेबी चाहिँ फेटल एल्कोहलिक सिन्ड्रोममा परेको छ कि छैन भने चाहिँ डिस्मोर्फिक फेसियल फिचर्स हुन्छ एउटा चाहिँ स्मल प्याल्पेबल फिचर स्मुथ फिल्ट्रम भनेको यो बिचमा नोजको र यो लिप्सको बिचको थिन भर्मिनेन्ट बोर्डर प्रिनेटल एन्ड पोस्टनेटल ग्रोथ रेस्ट्रिक्सन हुन्छ हेड अनि रेस्ट्रिक्सनको लागि हेड साइज इज लेस देन 10% सिग्निफिकेन्ट ब्रेन एब्नोर्मालिटी न्युरोलोजिकल फङ्सनल इन्टेलेक्चुअल डेफिसिट हुन्छ दिस इज द फेस अफ फेटल एल्कोहल सिन्ड्रोम अनि अर्को चाहिँ वार्फरिनको पनि भयो वार्फरिनले चाहिँ के हुन्छ त होइन वार्फरिन पनि हाम्रो कन्ट्राइन्डिकेटेड ड्रग्समा पर्यो किन भने लो मोलिकुलर वेट क्यान क्रस द प्लासेन्टा सो एक्सपोजर बिट्विन 6 to 9 weeks can cause defect in fetus like it will cause stippling of vertebra अनि nasal hyperplasia depression nasal breeze को depression हुन्छ है अनि may cause hemorrhage in fetal after first trimester मा 6 to 9 weeks मा पायो भने यो सबै चीज हुने भयो त्यसपछि पनि it is not safe है because it will cause hemorrhage in fetal structure causing abnormal growth अनि एन्टी कन्भर्जन ड्रग्स भनेको फेनिटोइन भ्याल्प्रोएटले चाहिँ के भन्छ न्युरल ट्युब डिफेक्ट अघि पनि भने मैले फोलिक एसिड डेफिसियन्सी भएर अनि लिस्ट अफ टेराटोजेनिक ड्रग्स चाहिँ अब यो एल्कोहल एन्टिजेनिक कन्भर्टिङ इन्जाइम होइन अनि एन्जियोटेनिक रिसेप्टर ब्लकर एन्ड्रोजेन कार्बामेजिपिन लिथियमले एब्स्टिन एनोमाली गर्ने भयो अनि फेटल हाइपोटेन्सन रेनल यो एन्जियोटेन्सन कन्भर्टिङ इन्जाइमले चाहिँ के गर्ने ओलिगोहाइड्रोमिनेस गर्ने भयो रेनल हाइपोपर्फ्युजन गर्ने भयो अनि कोकेनहरू भयो कर्टिकोस्टेरोइड डानाजोलले चाहिँ फिमेल फिटस भेरलाइजेसन गर्ने भयो फिमेललाई चाहिँ मेल जस्तो बनाइदिन्छ डानाजोलले एन्ड्रोजेनिक ड्रग भएकोले अनि डाइइथाइल एस्टोब्रोसले चाहिँ जेनेटल ट्र्याक एब्नोर्मालिटी गर्ने भयो है हाई रेट अफ सो लिथियमले एब्स्टिन एनोमाली मर्करीले माइक्रोकेफाली मेथोट्रेक्सेट अबोर्सन गर्ने भयो मिजोप्रोस्टरले पनि अबोर्सन फेनिटोइन टामोक्सिफेन टेट्रासाइक्लिन सो अल भाल्प्रिक एसिड र वार्फरिन ल यो एकदम इम्पोर्टेन्ट छ एक्जाममा एकदम आउँछ यो याद पढ्नुपर्छ राम्रोसँग यो क्लास त तपाईँहरूलाई अरू केही छ ल यो टपिकमा केही छ अब लास्ट टपिकमा के छ
अब हामी जान्छौँ ट्रान्सभर्स लाइमा। आजै लिउँ कि यो क्लास कि पछि लिने हो? कोही बोल्दैन त। आजै सकौँ म्याम। टाइम चाहिँ छ नि है हामीसँग? हजुर। कतिसम्म हो? 11:45 सम्म। 11 हजुर। ए ल त। सो ट्रान्सभर्स लाई है हामीले अहिले पढ्न लागेको डिफिनेसन, टाइप्स, इटियोलोजी, म्यानेजमेन्ट र कम्प्लिकेसन। फिटल लाई भनेको चाहिँ द लाई इज अ रिलेसनसिप अफ फिटस टु द्याट अफ लङ्गेस्ट एक्सेस अफ फिटस टु द्याट अफ मदर इज नोन एज लाई। इट क्यान बी आइदर ट्रान्सभर्स अर लङ्गिट्युडनल है। मोस्ट कमन चाहिँ लङ्गिट्युडनल भयो नि त। अनि when the long axis of fetus lies perpendicular to the maternal spine or uterus, it is called transverse lie. Right? Occasionally, the fetal and maternal axis may cross 45-degree angle, forming an oblique lie, which become later on either longitudinal or transverse. Now let's discuss position. In transverse lie, position is determined by the direction of the back, which is denominator. In transverse lie, the soldier is usually positioned over the pelvic inlet. Pelvic inlet मा usually head हुने पर्ने ठाउँमा चाहिँ तपाईँको ट्रान्सभर्स लाइनमा चाहिँ सोल्जर हुन्छ, किनभने बच्चा त तपाईँको पर्पेन्डिकुलर हुन्छ नि त युट्रससँग। and the head occupies on iliac fossa. So obviously soldier pelvic inletमा छ भने एउटा हेडमा इलियाक फोसा हुन्छ, अर्को हेडमा चाहिँ बटक्स हुन्छ, अर्को ठाउँमा चाहिँ बटक्स हुन्छ है, अर्को राइट एन्ड लेफ्ट इलियाक फोसामा। सो यसको प्रेजेन्टेसनलाई चाहिँ सोल्जर प्रेजेन्टेसन भन्छ। केफालिक प्रेजेन्टेसन र केफालिक प्रेजेन्टेसन ब्रिज प्रेजेन्टेसन हुन्छ। यसमा चाहिँ ट्रान्सभर्सलाई चाहिँ सोल्जर प्रेजेन्टेसन हुन्छ। सो पोजिसन भनेको डोर्सो एन्टेरियर, डोर्सो भनेको ब्याक कि ब्याक एन्टेरियर भयो भने डोर्सो एन्टेरियर भयो मोस्ट कमन, ब्याक पोस्टेरियरली भयो भने डोर्सो पोस्टेरियर भयो, ब्याक सुपेरियरली भयो डोर्सो इन्फेरियर र सुपेरियर भयो। हेर्नु है, यो ब्याक एन्टेरियर भयो होइन, डोर्सो एन्टेरियर भयो, ब्याक तल भयो डोर्सो पोस्टेरियर भयो। कि सोल्जर चाहिँ पेल्भिक इनलेटमा छ, हेर्नु त यहाँ सोल्जर ठ्याक्क हेड हुनुपर्ने ठाउँमा पेल्भिस। सो दिस पोजिसन इज ट्रान्सभर्स लाइन। डोर्सो पोस्टेरियरमा चाहिँ आर्म्सहरू एक्सटेन्सन हुन सक्ने रिक्स हुन्छ है। सो आर्म्स प्रोल्याप्स हुन सक्ने भयो, किनभने आर्म्स माथि हुन्छ, यसरी अस्माबाट निस्किन सक्ने चान्सेस हुन्छ। अकर्डिङ टु पोजिसन अफ हेड, द फिटल पोजिसन इज टर्म्ड राइट अर लेफ्ट होइन, द लेफ्ट वान बिङ द कमन देन राइट। इन्सिडेन्ट चाहिँ 200जनामा एकजना। वाट इज द कज? एउटा चाहिँ एब्डोमिनल वाल एकदम रिल्याक्स हुने होइन, हाई प्यारिटीमा हुन्छ त्यस्तो। प्रिटर्म भयो भने चाहिँ बच्चा त टर्म नपुगेसम्म घुमिरहेको छ। सो कहिलेकाहीँ ट्रान्सभर्स प्रिटर्म बेबी ट्रान्सभर्स भएर बस्न सक्छ। प्लासेन्टा प्रिभिया, वेन प्लासेन्टा चाहिँ लोर सेगमेन्टमा गएर बसेको हुन्छ त्यतिखेर चाहिँ ट्रान्सभर्स हुनसक्छ। एब्डोमिनल युट्राइन एनाटोमी, जब कुनै एब्डोमिनल युट्राइन एनाटोमी छ भने हुनसक्छ। लाइकर एक्सेस भयो, कन्ट्राक्टेड पेल्भिस भयो, ट्विन र कन्टिनेन्टल एब्डोर्म्यालिटी अफ युट्रस भयो भने हुनसक्छ। एउटा चाहिँ डायग्नोसिस इन्सपेक्सनमा हुन्छ। बेसिकली चाहिँ नर्मल युट्रस त पाइरिफर्म सेपमा हुन्छ, तर हामीले जब ट्रान्सभर्स हुन्छ त्यो चाहिँ ब्रड असिमेट्रिकल सेप हुन्छ कि है, यसरी बच्चा बसेको चाहिँ ब्रड हुन्छ होइन, त्यो थाहा हुन्छ। दिस इज द सो हाउ इट सुज ट्रान्सभर्स लाई। आर्म प्रोल्याप्स भयो भने किन सोल्जर प्रेजेन्टेसन हुन्छ, यसरी निस्किन्छ आर्म्स। पाल्पेसनमा चाहिँ फन्डल हाइट इज लेस, किनभने तपाईँको लङ्गिट्युडनलमा चाहिँ फन्डल हाइट चाहिँ करेस्पोन्ड विथ द विक अफ जेस्टेसन, यसमा चाहिँ ट्रान्सभर्सले बसेको हुन्छ। सो फन्डल हाइट इज लेस देन पिरियड अफ एमिनोरिया अलवेज। सो कहिलेकाहीँ तपाईँको फन्डल हाइट लेस भयो भने डिडी चाहिँ तपाईँको ट्रान्सभर्स लाई पनि हुनु पऱ्यो, डिफरेन्सियल डायग्नोसिस। फन्डल ग्रिप, फन्डसमा खाली हुन्छ, दे विल नट बी एनिथिङ। ल्याटरल ग्रिपमा चाहिँ एउटा साइडमा हेड हुन्छ, एउटा साइडमा बटक्स हुन्छ है। सफ्ट ब्रड इरेगुलर ब्रिज भयो एउटामा चाहिँ, एउटा चाहिँ हार्ड ग्लोबुलर भयो भने हेड भयो। ब्याक आइदर एन्टेरियरली अर पोस्टेरियरली भयो। पेल्भिक पनि एम्टी भनेपछि ट्रान्सभर्स लाइनमा खाली ल्याटरल ग्रिपमा प्रेजेन्ट हुने भयो, फन्डल ग्रिप पेल्भिक ग्रिप एम्टी हुन्छ। अस्कल्टेसन चाहिँ बिलो द अम्बलिकस डोर्सो एन्टेरियरमा, एफएचएस इज लोकेटेड हायर लेभल इन डोर्सो पोस्टेरियर। अनि अल्ट्रासाउन्ड इज द डेफिनेसन डायग्नोसिस। भजनल एक्जामिनेसनमा तपाईँको प्रेजेन्टिङ पार्ट इज हाई, के पनि फिल पनि हुँदैन, नट डन, बेसिकली हामी गर्दैन होइन। लेबरमा चाहिँ के हुन्छ, इलोङ्गेटेड ब्याक अफ लेबर, सोल्जर इज आइडेन्टिफाइड, अनि एक्रोमियन प्रोसेस स्क्यापुला क्लाभिकल थाहा हुन्छ, आर्म प्रोल्याप्स भयो भने भयो। सो कहिले पनि यसमा देयर इज नो मेकानिजम अफ लेबर इन ट्रान्सभर्स लाई, बिकज के अरे हेड कहिले पनि इङ्गेज भएकै हुँदैन, त्यो हेड डिसेन्ड हुँदैन, त्यसले गर्दाखेरि
कहिले पनि यसमा चाहिँ युट्राइन कन्ट्राक्सन राम्रोसँग हुँदैन, त्यही भएर दिस नो मेकानिजम अफ लेबर इन ट्रान्सभर्स लाइ। सो इफ ट्रान्सभर्स लाइलाई तपाईँले नेग्लेक्ट गर्यो भने चाहिँ के हुनसक्छ त? प्रोल्याप्स, ह्यान्ड प्रोल्याप्स, obstructed लेबर एन्ड फेटल डेथ। सो नेग्लेक्टेड सोल्जर, इम्प्याक्टेड सोल्जर, obstructed लेबर हुन्छ, लेबर हेड तल गएको गई हुन्छ, माथिबाट चाहिँ त्यो बेबी निकाल्नलाई युट्रस कन्ट्र्याक्ट भएको भइ हुन्छ, तर बेबी कसरी निस्किन्छ? सोल्जर हुन्छ, हेड त ल्याटरल ठाउँमा हुन्छ, त्यही भएर बेबी त निस्किन सक्दैन, त्यो चाहिँ ओभर धेरै कन्ट्राक्सन भएको कारण त रप्चर अफ युट्रस हुन्छ। सो धेरै प्रोलङ obstructed लेबर भएर दे विल बी डिहाइड्रेसन, केटोसिस र सक एन्ड सेप्सिस। फेभरेबल इभेन्टमा चाहिँ कहिलेकाहीँ चाहिँ प्रिटर्ममा बेबी जब सानो हुन्छ त्यो स्पोन्टेनियस रेक्टिफिकेसन भनेको आफै ठिक हुने कि ट्रान्सफर्स भइरहेको हुन्छ तर आफै फेरि केफालिक हुने पनि हुनसक्छ, त्यसलाई चाहिँ आफै स्पोन्टेनियस रेक्टिफिकेसन भयो, स्पोन्टेनियस इभोल्युसन पनि त्यही भयो। अनि स्पोन्टेनियस एक्सपल्सन भनेको कन्डुप्लिक्याटो कर्पोरेट भनेको जब पेसेन्ट एकदम आइएफडी भइरहेको हुन्छ अनि पेसेन्ट चाहिँ एकदमै अब के भन्छ धेरै टर्म प्रोलङ आइएफडी जसको चाहिँ अब भर्टेब्राहरू पनि सबै डिफ्युज भइसकेको, त्यो चाहिँ फिटस चाहिँ एकदम फ्ल्याट यसरी कि हेड र लेग्स यस्तो जोइन्ट गरेर एक्सपेल गर्नेलाई चाहिँ कन्डुप्लिक्याटो कर्पोरेट भन्छ कि, त्यसखेर चाहिँ ट्रान्सफर चाहिँ एक्सपेल गर्न सक्छ जहाँ चाहिँ एकदम प्रोलङ ट्रान्सफर प्रोलङ आइएफडी अनि जसको बोन्सहरू पनि डिफ्युज भएर यस्तो फ्ल्याप हेड र लेग यस्तो फ्ल्याप बनेर एक्सपेल गर्नेलाई चाहिँ कन्डुप्लिकेटो कर्पोरेट हुन्छ, विच इज भेरी रियर है। इट अन्ली अकर इन म्यासरेटेड र प्रिमेच्योर फिटसमा, यो हुँदै एकदम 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 रियर हो है। सो म्यानेज भनेको जहिले पनि सिजरियन सेक्सन हो यसको चाहिँ है। एक्सटर्नल केफालिक भर्जन सुड बी ट्राइड इन अल केस बियोन्ड द 35 विक्स हो, बट देयर इज कुनै पनि कन्ट्राइन्डिकेसन छ भने वी क्यान ट्राई, बट फेलियर रेट इज भेरी हाई एक्सटर्नल केफालिक भर्जनको पनि। एक्सटर्नल केफालिक भर्जन भनेको चाहिँ ट्रान्सभर्सलाई हामीले केफालिक भर्जनमा ट्राई गर्ने कि, त्यसलाई चाहिँ हामीले ट्रान्सभर्सलाई चाहिँ त्यसलाई लङ टर्म लाइमा लगेर केफालिक भर्जन ट्राई गर्ने हो, तर फेलियर रेट चाहिँ धेरै हाई छ यसमा। एक्सटर्नल केफालिक भर्जन फेल भयो भने चाहिँ हामीले यसलाई सिजरियन सेक्सन गर्छौँ है। अनि हामीले 37मा एडमिसन गर्ने हो, यसलाई किन हामीले अगाडि एडमिट गर्ने हुन्छ चाहिँ पेल्भिक इनलेट त खाली हुन्छ, त्यसै कारणले गर्दा कहिलेकाहीँ ह्यान्ड प्रोल्याप्स हुनसक्छ, कहिलेकाहीँ कट प्रोल्याप्स हुनसक्छ कि, त्यसै कारणले गर्दा हस्पिटलमा एडमिट गर्न इज भेरी जरुरी। लेट लेबर भयो, अलाइभ बेबी छ भने सिजरियन सेक्सन, लेबरमा आयो पेसेन्ट ट्रान्सभर्स लाइ छ भने हामीले सिजरियन सेक्सन गर्ने। अब यदि अगाडि नै छ फर्स्ट ट्विन डेलिभरी भयो, सेकेन्ड ट्विन चाहिँ ट्रान्सफर छ भने चाहिँ रुमी स्पेस हुन्छ नि त ट्विन्सको त, सो त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ इन्टरनल भर्जन चाहिँ गर्न मिल्छ कि, बच्चालाई ट्रान्सफर छ भने चाहिँ हामीले इन्टरनल भर्जन गरेर निकाल्न चाहिँ मिल्छ। सो त्यो पनि एकदमै रेयर हो है। इट इज द अन्ली कन्डिसन वेयर इन्टरनल केफालिक भर्जन क्यान बी डन अर द इन्टरनल भर्जन क्यान बी डन। So which is the only condition where you can do the internal version भनेको you have to say second twin in transverse भनेर भन्नुपर्छ है। डेड बेबी भयो पनि आइएफडी भयो पनि तपाईँले सिजरियन सेक्सनै गर्ने, बिकज देयर इज नो लेबर इन ट्रान्सभर्स लाइ। अब केही छ क्वेसन?